नमस्कार सबैलाई अद्वैत प्रदीप बलराम ऋषि सरस्वतीबाट प्रेमले अभिवादन संसारका प्राणी हामी सबैलाई सबैभन्दा चुनौती हाँक एउटै छ जसको समाधान सबैका लागि ज्यादै जरुरी छ त्यो के हो भने मृत्युको विषय मृत्यु कसैको पनि इष्ट होइन कसैले पनि मृत्यु चाहँदैन चाहे स्वर्गका देवताहरूलाई पनि किन नहोस् वियोग चाहनुहुन्न हामी यो पृथ्वीमा 7-8 अरब जति छौँ मानिसहरू त्यो हामीहरूको इष्ट हुँदै होइन हामीले चाहेको हुँदै होइन र जति पनि प्राणीहरू छन् उनीहरू कुनैले पनि चाहेको होइन तर भोग्नै पर्ने बेहोर्नै पर्ने अत्यन्त वियोगमा पुग्नै पर्ने यो निकास विमुख निकास नभएको यस्तो यो देख्नमा आइराखेको छ तर यसको विकल्प छ यसको निकास छ यसको उपचार छ त्यसतर्फ यो कार्यक्रम केन्द्रित छ यही कार्यक्रमले संसारलाई मृत्युको विकल्प अर्थात् मृत्युको समाधान निश्चित रूपमा छ है भन्ने कुरा निश्चित रूपमा दिइरहन सक्षम छ समर्थ छ अब यो प्रसङ्गमा दुईवटा आसक्तिलाई दुईवटा रूपमा हामीले यसलाई विवेचना गरौँ यो आसक्ति यसलाई अर्को शब्द इच्छा अथवा तृष्णा अथवा चाहना जो विभिन्न छ यो दुई प्रकारको भएको बुझ्नुपर्ने हुन्छ एउटा इच्छा संसारतर्फ अर्को इच्छा मुक्तितर्फ एउटै इच्छा पनि यो दुईतिर फर्कन सम्भव हुन्छ जस्तो नदीमा बिचमा माथिको धार हिँडिराखेको हुन्छ कहिले दाहिनातिरबाट हिँड्छ कहिले देब्रेतिरबाट हिँड्छ त्यस्तै हाम्रो इच्छा तृष्णा चाहना पनि यो दुवैतिर हिँड्न सक्छ अब यो दुवैतिरलाई जो इच्छा जान खोज्छ गइराखेको हुन्छ गइराखेको छ अब यसलाई हामीले यसलाई कता ढल्काउने त्यो हाम्रो हातमा पनि छ पुरुषार्थ मानिसको योनिमा छ जुन अरू प्राणीहरूमा छैन किरा फट्याङ्ग्रा कुकुर बिरालोहरूमा त्यो सम्भव छैन मानिसमा देवतामा सधैँ विद्यमान छ देवताहरू 33 कोटि प्रकारले स्वर्ग आदिमा बस्नुहुन्छ भने हामी मानिसहरू पृथ्वीमा रहिआएका छौँ अब आसक्ति जो दुई प्रकार हो अथवा तृष्णा जो दुई प्रकार हो पहिलो प्रकारको तृष्णा के भने यो संसारको जो राज्य छ राज्यलाई भोग्ने इच्छा राज्यमा विभिन्न रूपमा प्रतिनिधित्व गर्ने इच्छा यस्तै गरी पारिवारिक रूपमा पुत्रको इच्छा स्त्रीको इच्छा शरीरको इच्छा सुख भोग्ने इच्छा यो चाहिँ नि यो संसारतिर फर्किएको आसक्ति हो यसले के गर्छ भने यो मृत्युमा पुर्याउँछ किनभने यो त अब सदाकालीन त होइन यो शरीरको अवधि र एक दिन महादुःखमा पुर्याउँछ र फेरि जन्म गराउँछ
किन संसारको वासना छ, धेरै वासना छ। त्यो वासना पुग्दा नपुग्दै शरीरको मरण आयो, तर वासना त जिउँदै बसिरहेको छ नि लुकेर। ती लुकेको वासना फेरि भोग्नको लागि फेरि जन्म निश्चित रूपमा हुन्छ। अलिक राम्रो खाले वासना छ भने अलिक राम्रैतिर जन्म हुन्छ, ठिकै काले छ भने ठिकै योनिमा जन्म हुन्छ, अनि पापपूर्ण छ भनेदेखि त्यो तल्लो योनिमा किरा फटेङ्ग्रा बिरालोतिर झर्छ। ज्यादै पाप छ भने अब रुख वृक्षतिर ढुङ्गा माटोतिर पनि जान्छ। हुनाले जन्म जन्म चलिरहन्छ, जन्म जन्मान्तर चलिरहन्छ। त्यो एउटै कारण के हो भने विषयाशक्ति, संसार आसक्ति, संसारको तृष्णा, संसारको कामना। यसले चाहिँ नि यो मृत्युको समाधान सम्भव छैन, मृत्यु अनिवार्य छ। किनभने संसारमै आसक्ति छ नि त, संसारमा त जन्मने र मर्ने, संसारको सृष्टि र परलय त्यसको नियमै हो। कोही पनि नियमभन्दा बाहिर जान त सक्दैन, चाहे पृथ्वी होस् चाहे संसारको रचना होस्। ब्रह्माजीको पनि त नियम छ नि त, अब सृष्टि रुचाउनेको लागि त मरण त अनिवार्य छ नि त। हुनाले यो विषय आसक्तिले यो स्थितिमा भयावह स्थिति हरेक जन्ममा पुर्याइरहन्छ, अर्थात् जन्मने र मर्ने क्रम सधैँ चलिरहन्छ। अब मृत्युको समाधान यो तरिकाबाट हुँदैन। अब कुन तरिकाबाट हुनसक्छ भने मुक्तिको आसक्ति, मुक्तिको तृष्णा, मुक्तिको कामना, मुक्तिको इच्छाबाट सम्भव हुन्छ। त्यो कसरी हुन्छ भन्ने सन्दर्भमा शरीर र संसार जो छ एकातिर छ भने अर्कोतिर जान्नेवाला पनि छ। यहाँ दोहोरो स्थिति छ संसारमा, एउटा दृश्य ठुल रूपमा शरीर संसारको रूपमा विद्यमान छ, चलायमान छ, आउने जाने क्रममा छ भने त्यसलाई निरन्तर जान्नेवाला पनि छ। निरन्तर जान्नेवालालाई देवतामा दिक्पाल पनि भनिन्छ अथवा देवता भनिन्छ, भनेर जसले जान्दछ जान्नेवालालाई देवता भनिन्छ अथवा साक्षी भनिन्छ अथवा द्रष्टा भनिन्छ। यो दुईवटा सँगसँगै छ संसारको कालमा। अब यो दुईवटा सँगसँगै भएको हुनाले हामीले मुक्तिको लागि दृश्य पक्षलाई नलिएर द्रष्टा पक्षलाई लिनुपर्छ, अर्थात् जानिने वस्तुलाई नलिएर जान्नेवाला चेतनलाई लिनुपर्ने हुन्छ। यो ठुलो सूक्ष्म कारणलाई नलिइकन यी तिन ठुलो सूक्ष्म कारणलाई जसले निरन्तर जानिराखेको छ त्यो जान्नेवालालाई लिनुपर्छ। यस्तो जान्नेवालाको नाम हो देवता अथवा साक्षी अथवा क्षेत्रज्ञ, जसले क्षेत्रलाई जान्दछ त्यसलाई क्षेत्रज्ञ। यो चाहिँ नि निरन्तर छ, लगातार छ। शरीर मर्दाको बेलामा पनि छ, शरीर मरिसके पनि छ, शरीर हुँदा त छ नै। हुनाले हामीले त्यो द्रष्टालाई लिएपछि हामी मुक्तिको बाटो फेला पार्छौँ। जस्तो हामी चाहिँ नि अब कुनै राजधानीमा पुग्नु छ भने आफ्नो सहरको एयरपोर्टलाई समाजेपछि हामी त्यो राजधानी अथवा जहाँ जान खोज्छौँ त्यहाँ हामी पुगिहाल्छौँ। त्यस्तै यो हाइग्राउन्ड जस्तै यो साक्षीको ज्ञान हो, यसलाई समातेपछि हामीले जो हामीले जान खोजेको जहाँ मुक्ति हो, परमात्मा हो, त्यहाँ हामी निश्चित रूपले पुग्न सक्छौँ। अब यसलाई लिनुपर्ने हुन्छ किनभने मृत्युलाई जित्नु छ। मृत्युलाई जो संसारले बाध्य भएर निकास नदेखेर एक दिन मर्नै पर्छ भनेर निमुखा भएर निरीह भएर जो स्वीकार गरिराखेको छ, बडै बडै मान्छेहरूले पनि स्वीकार गरिराखेका छन् एक दिन मर्नै पर्छ, यस्तो लाचारी कुरा, त्यसको निकास छ, डराउनु पर्ने अवस्था छैन। त्यसैले हामीले श्रद्धाले पहिला के लिनु पर्यो भने यो मुक्त हुने इच्छालाई,
मुक्त हुने तृष्णालाई, मुक्त हुने चाहनालाई लिएपछि हामीले साक्षीको बाटोबाट समातेपछि हामीले परमात्माको स्तरमा, परमात्माको भूमिकामा हामी चाहिँ नि मजाले पुग्न सक्ने हुन्छौँ। यसरी चाहिँ नि हामीले साक्षीपूर्वक परमात्मालाई भेटाउन सक्छौँ। जस्तो गीतामा पनि क्षेत्र क्षेत्रज्ञ पुरुषोत्तम भनेको छ। क्षेत्र भनेको यसरी संसार, क्षेत्रज्ञ भनेको यही साक्षीको बाटो, मुक्तिमा पुर्याउने बाटो क्षेत्रज्ञ भनेको, जसले जान्दछ भन्छ। क्षेत्रलाई जान्नेलाई क्षेत्री पनि भन्छ, क्षेत्रज्ञ पनि भन्छ। जो क्षेत्रज्ञ हो, साक्षी चैतन्य, यसलाई समातेपछि हामीले जो मूल रूप हो, जो परमात्मालाई हामी पाउन निश्चित रूपमा सक्ने हुन्छौँ। गीतामा क्षेत्र क्षेत्रज्ञ र पुरुषोत्तम भनियो। त्यो पुरुषोत्तम भनेको त्यो परमात्माको स्तर हो, त्यो बिचको माध्यम हो, सिँढी जस्तो, त्यो क्षेत्रज्ञ हो। यसरी क्षेत्र रूपी शरीर संसारबाट, क्षेत्रज्ञ रूपी सिँढीबाट चढेर हामीहरू पुरुषोत्तम रूपी परमात्मामा निश्चित रूपमा पुग्न सक्छौँ। पुरुषोत्तम भनेको के, परमात्मा भनेको के भन्दाखेरि, जहाँ मृत्यु छैन, किनकि परमात्माको मृत्यु हुँदैन, त्यो चाहिँ नि अमर हो। आत्मामा, परमात्मामा, भगवान्मा, ईश्वरमा, अर्थात् परमात्मामा मृत्यु कहिल्यै पनि हुँदैन, त्यो सदाकालीन हो। जसले मृत्युलाई जान्दछ त्यो जान्नेवालामा मृत्यु हुँदैन, त्यो जान्नेवाला हो त्यो ईश्वर। अब जानिने वस्तु मिथ्या भएपछि त जान्नेवाला पनि भनिरहनु पर्दैन, जान्नेवालाको परिणति हुन्छ पुरुषोत्तम परमात्मामा। यसरी हाम्रो थिति हुन आउँछ परमात्मामा। यो परमात्मा कस्तो हो भन्ने सन्दर्भमा, यो स्वयं प्रकाश हो, आफ्नो प्रकाशले सधैँ प्रकाशित, यो चाहिँ नि पशुपतिनाथ, यसको स्वरूप, यसको स्वरूप हो सच्चिदानन्द, यसको स्वरूप हो सनातन, सधैँ आनन्द, यो निरन्तर रहिराखेको, एकनाश रहिराखेको, यसमा अदली बदली हुँदैन, यसमा जन्म मरण भन्ने हुँदैन, यसमा सृष्टि प्रलय भन्ने हुँदैन, यो सदाकालीन, यो आफ्नै स्वरूपले अर्थात् स्वयं प्रकाश रूपले, आफ्नै प्रकाशले स्वतः प्रकाशित भएर स्वतः आनन्दै आनन्द रूपले सदा सर्वदा स्वतः रहिराखेको हुन्छ। यो चाहिँ नि देखिने र नदेखिने यस्तो होइन, यो सदाकालीन हो, यसको यो अनुभवमा आएको हुन्छ, यो अनुभव रूप हो, यो चेतन रूप हो। सबैले निर्विकल्प समाधिमा निश्चित रूपमा अनुभव गर्न सकिने हुन्छ, गाढा निद्रामा सबैले अनुभव गर्न सकिने हुन्छ, यो परमात्मा कस्तो हो के हो भन्ने सन्दर्भमा। यो स्वयं प्रकाशले सधैँ रहिरहेको सच्चिदानन्द वस्तु, यसरी हो मृत्युञ्जय, मृत्युलाई पनि जित्ने हतियार, एकमात्र हतियार, यसैले संसारमा मृत्युको विकल्प छ, निकास छ, त्यो हो सच्चिदानन्द परमात्मा, त्यही हो हामीहरूको असली स्वरूप। आजको प्रसङ्ग यति नै हो, अब अरू नयाँ प्रसङ्ग फेरि भोलि प्रस्तुत गरिनेछ। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्, नमस्कार।